दर्शकहरु नमस्कार, लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक विषयमा केन्द्रित लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी प्रदेश सभा सांसदसँग छलफल गर्न गइरहेका छौँ। आदरणीय दर्शकहरु, यति बेला हामी मुलुकमा सङ्घीय प्रणालीको अभ्यास गरिराखेका छौँ। मुलुकलाई 7 प्रदेशमा विभाजन गरी प्रदेश सभा र प्रदेश सरकारहरू गठन गरिएका छन्। तर जनमानसमा भने प्रदेश सभा र प्रदेश सरकारका काम कारवाही र गतिविधिले त्यति छोएको हामी पाउँदैनौँ र जनगुनासो पनि यही रहेको छ कि प्रदेश सभा र प्रदेश सरकारहरू साँच्चै हामीलाई बढी पो भएको हो कि मुलुकले धान्न पो नसक्ने हो कि भन्ने यतिखेर आम चासो र चिन्ताहरू प्रकट भइरहेका छन्। यसै सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 कबाट प्रतिनिधित्व गर्नुहुने सांसद दिपेन्द्र श्रेष्ठसँग छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भन्ने। नमस्ते हजुर, आरामै हुनुहुन्छ? ठिकै छ हजुर। जसरी मैले पृष्ठभूमिमा पनि राखेँ अलिकति, तपाईँ त प्रदेश सभाको माननीय हुनुहुन्छ। प्रदेश सभाको औचित्यमाथि चाहिँ जनताहरूले प्रश्न उठाउन थालेका छन्, तपाईँलाई के लागिरहेछ? होइन, वास्तवमा जुन अविष्टका साथ चाहिँ नि सेवादारका अधिकारलाई गाउँमा वितरण गर्ने भन्ने सोचका साथ र चाहिँ नि उत्पादित राजनीतिक समस्या द्वन्द्वलाई अन्त गर्ने हिसाबले जुन अविष्टका साथ यो संहिता आयो र त्यसै संरचना अन्तर्गत प्रदेश सरकारको अवधारणा पनि आयो। तर यो जुन आइसकेपछिको अहिलेको 2 वर्ष कार्यकाल सकिसकेको अवस्थालाई अवलोकन गर्दा र मैले अनुभूत गरेको कुरा चाहिँ नि के हो भने, वास्तवमै एक त सङ्घले प्रदेशलाई निकम्मा बनाएको जस्तो अनुभूति पनि देखिएको छ, कुल बजेटको आकारबाट पनि, कार्यकारी अधिकार सङ्घीय सरकारले चाहिँ प्रदेशलाई हजुर बनाएको पनि देखिएको छ। र त्यसमा प्रदेशका सरकारमा भएका मन्त्रीमण्डलमा भएका मानिसहरू ले चाहिँ नि एउटा पुँजीगत खर्चसम्म गर्न सकेको अवस्था पनि देखिँदैन। एउटा दृष्टिकोणका साथ एउटा दुर्गामी असर पर्ने गरी 3 नम्बर बागमती प्रदेशको एउटा समुन्नति र सुखी जनतालाईको अवधारणालाई चाहिँ सिद्ध गर्ने एउटा दीर्घकालीन सोचहरू त्यस्तो भएको पनि देखिएन। र म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षको कार्यान्वयनको लागि विनियोजन रकम अहिले 47 अरब 60 करोड रुपियाँ तोकिएको छ र चालु खर्च 24 अरब 46 करोडमा पुँजीगत खर्च 22 अरब 83 करोड रकम चाहिँ नि छुट्याइएको छ र अहिलेसम्म पनि 12% पुँजीगत खर्चसम्म सरकारले गर्न सकेको छैन। अब जो जनतासँगको विकाससँग सरकारित शिक्षा, स्वास्थ्य लगायतको विविध ठाउँमा यो लगाउनु पर्ने बाटो घाटो, अब यस्तो रकम समेत खर्च गर्न नसकिएको अवस्था भन्दाखेरि यसले चाहिँ नि वास्तवमै प्रदेश सरकारको गतिविधिप्रति नैराश्यता जनतालाई हुनु स्वाभाविक हो र हामीलाई पनि हिंता बोध छ, किनकि जनतालाई चाहिँ त्यसको प्रत्याभूति हामीले अनुभूत गराउन सकिरहेको चाहिँ नि छैनौँ। जस्तो यो तपाईँले कुरा गर्नुभयो नि, यो पुँजीगत खर्चहरू कम हुने, कतिपय ठाउँमा हुँदै नहुने, यस्तो यी समस्याहरू त पुरानो समस्याहरू हुन्, हामी पुरानो शासन सत्तामा रहँदाखेरि पनि ती कुराहरू रहि नै रहेका थिए। आज त हामी नयाँ शासन व्यवस्थामा छौँ, ताकि जनताले बढी नै लाभ लिउन्, जनतासँग प्रत्यक्ष सरकार पुगोस्, यी विभिन्न दृष्टिकोणले हामी लागिरहेको अवस्थामा पनि पुँजीगत खर्चहरूमै समस्या देखिनुका पछाडिका कारणहरूबारे तपाईँ एकजना माननीय भएको हिसाबले के देख्नुहुन्छ कारण? होइन, यसको पछाडिको कारण भनेको सरकारसँग एउटा दृष्टिकोण नहुनु हो। दृष्टिकोण र विकासका चाहिँ प्रचुर सम्भावना छ। यो बागमती प्रदेश भनेको नेपालको राजधानी काठमाडौँ, एउटा आधुनिक सहरको परिकल्पना सार्थक बनाउने धेरै ठुला योजनाहरू, यहाँ ट्रेनहरू ल्याउनु पर्ने होला छ लगायतको एउटा नयाँ नयाँ आधुनिक सहरका परिकल्पनाहरूलाई सार्थक बनाउने, समृद्ध एउटा राजधानीको परिकल्पना सार्थक बनाउने योजनाहरू ल्याउनु पर्ने छ भने, अब विकट जिल्लाहरू हेर्नुहुन्छ, रसुवा, नुवाकोट, धादिङ, दोलखा, सिन्धुली, काभ्रे जस्ता, जहाँ चाहिँ अहिले पनि मानिसहरू ट्विन चढेर हिँड्नुपर्ने, अस्ति भर्खर एउटा समाचार सम्प्रेषण भएको थियो, ट्विन चढ्दै गर्दाखेरि 2 औँला चाहिँ काटिएको थियो, विदेश स्कुली बालकको भनेरसम्म आएको छ। शिक्षा, स्वास्थ्यहरू चाहिँ पुर्याउनु पर्ने अवस्था, सुगम ठाउँहरू छैन, बाटोघाटोको त्यस्तै अभावहरू छन्। प्रसूति सेवासम्म नपाएर चाहिँ नि महिलाहरू मरेको अवस्था छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको जमात पनि यही प्रदेशमा छ। र एउटा चाहिँ नि विकट जिल्लादेखि लिएर सुगम ठाउँ,
जहाँ चाहिँ नि नेपालकै एउटा चाहिँ राजधानी भएको ठाउँ जहाँ कि बजेटलाई चाहिँ नि प्रयोग गर्ने होइन कि यो त बजेट त चाहिँ नि राज्य केन्द्र सरकारसँग माग गर्नुपर्ने पुँजीगत खर्च गर्न नसकिने होइन कि माग गरेर एउटा चाहिँ समृद्ध नेपालको परिकल्पनालाई सार्थक बनाउनको लागि हामीलाई चाहिँ नि यो रकम अझ आवश्यक छ भनेर माग गर्नुपर्नेमा अब यो गर्न नसक्नु पछाडि कारण सरकारको असक्षमता हो। तपाईँले जुन सरकारको योजनाहरू भएन, योजनाहरू अलिकति रणनीतिक योजनाहरू पुगेन भन्नुभयो नि, सरकारसँग अहिले कुनै योजनै नभएको हो कि भएका योजनाहरू कार्यान्वयन हुन नसकेका हुन् अथवा योजना पनि त्यस्तो दूरगामी एउटा प्रभाव पार्ने योजनाहरू पनि त्यस्तो दिएको पनि केही देखिँदैन। जस्तै जस्तो तपाईँले भनेको जस्तो मेट्रो रेल होइन अरू रेल होइन पानी जहाज जस्ता विभिन्न कुराहरूको चाहिँ दीर्घकालीन लक्ष्यहरू अथवा त्यो उसको लागि त सरकारले चाहिँ कार्ययोजनाहरू प्रस्तुत गरेकै छ नि त गर्नु एउटा कुरो हो। यी कुराहरूलाई लिन सकिन्छ कि सकिँदैन? सकिन्छ। यो हेर्नुहोस् न, 2 वर्ष भइसक्यो अब सबैले म्युनिसिपालिटीको मेयरले पनि त्यही कुरा लिएर आउनु भएको छ, सरकारले प्रदेश सरकारले पनि त्यही ल्याएको, सङ्घीय सरकारले पनि ल्याएको छ। करिब करिब अब 2.5 वर्ष हुन लागिसक्दाखेरि त्यो कार्यान्वयनको पक्षमा किन गएन? यद्यपि सङ्घीय सरकारले पनि पुँजीगत खर्च गर्न सकेको छैन। मेरो प्रश्न त्यही हो कि तपाईँ पनि एकजना सरकारमा सत्तामा नभए पनि तपाईँ एउटा चाहिँ त्यो हाउसमा त हुनुहुन्छ नि त, हजुर, त्यो हाउसमा हुनुको नाताले पनि, किनभने त्यो सरकार पनि तपाईँहरूले निर्वाचित गरेर पठाउने सरकार हो, त्यसले काम गर्न नसक्नुको पछाडि, लक्ष्यहरू अथवा योजनाहरू ल्याउन नसक्नुको पछाडि, ल्याएको योजना कार्यान्वयन हुन नसक्नुको पछाडि तपाईँहरूले त्यस्तो देख्ने ठोस कारण छ कि भनेर मैले होइन, ठोस कारण भनेको अब सरकारको मा भएका चाहिँ नि मन्त्रीमण्डलमा भएका नेताहरूको अदूरदर्शिता र उहाँहरूसँग दीर्घकालीन सोच नहुनु र चाहिँ नि एउटा दृष्टिकोण भिजन त चाहियो नि। म यो मुलुकलाई 3 नम्बर प्रदेश बागमती प्रदेशको समृद्धिका खाकाहरू तयार गर्नको लागि आर्थिक अवसरको पहिचान गरी उत्पादकत्व वृद्धि गरी रोजगारका अवसर सिर्जना गर्ने माध्यमहरू के हुन सक्छन् ती कुराको पहिचान गर्न सक्नु पर्यो। आधुनिक सहरको परिकल्पनालाई चाहिँ सार्थक बनाउनको लागि के आवश्यक पूर्वाधारहरू हुन् त्यसका कुराहरूको बारेमा एउटा सोच हुनु पर्यो र एउटा विकट जिल्लालाई सुगम बनाउनेदेखि लिएर यी सबै कुराहरू त त्यो भिजन त सरकारसँग हुनु पर्यो नि। हामी त एउटा प्रतिपक्ष हो, हामीले त एउटा रचनात्मक सुझाव दिने हो र हामीले सदनमा दिइरहेका छौँ, तर त्यसलाई आत्मसात गर्ने र त्यसलाई ग्रहण गर्ने त सरकारको काम हो, जुनमा चाहिँ कमी आएको महसुस मैले देखिरहेको छु। मैले पहिलो प्रश्नमा पनि तपाईँलाई फेरि फर्काउन खोजेँ, जस्तो हामी सङ्घीय प्रणालीमा छौँ, हामीसँग अहिले 7 वटा प्रदेश छ होइन, एउटा सङ्घीय सरकार त्यस अन्तर्गतको 7 वटा प्रदेश सरकार, त्यस पछाडि हामीसँग 6-7 हजारवटा चाहिँ के अरे 600-700 वटा तपाईँको गाउँपालिका नगरपालिकाहरूमा स्थानीय सरकारहरू छ, ती सबै सरकारहरूको काम कारवाही गतिविधिलाई आजसम्म हेर्ने हो भने जनताले ठ्याक्कै गाउँपालिकामा गाउँ सरकार के अरे गाउँपालिका सरकार आयो प्रदेशमा आयो भन्ने ढङ्गले चाहिँ उहाँहरूले त्यो अनुभूत गर्न पाउनु भएको सुनिँदैन क्या, त्यो गुनासोहरू आइराखेका छन्। तपाईँले चाहिँ जस्तो मिडियाबाट जस्तो म मिडिया पर्सन भएको नाताले सुनाउँदा मात्रै सुन्नुहुन्छ कि तपाईँले आफू पनि बाटोमा हिँड्दा कतै गफ गर्दा कुराकानी गर्दाखेरि जनताको लेभलबाट सुन्नुहुन्छ तपाईँले त्यो कुरा? होइन, यो एकदम चाहिँ अहिले तल्लो स्तरमा आइरहेको छ, आम जनताले चाहिँ नि निराशामा जनताहरूमा आएको अनुभूति अहिले हामीले गरेका छौँ। वास्तवमै सिंहदरबारको अधिकारलाई गाउँ पुर्याउने अभिष्टका साथ जुन यो 3 चरणको सरकारहरू गठन भयो अब त्यसमा चाहिँ नि तुषारापात भएको अनुभूति छ, किनकि मुखले आयो अधिकारहरू स्थानीय निकायमा कुल बजेटको आकारमा चाहिँ स्थानीय निकायलाई निकम्मै बनाइएको छ। जस्तै 68% सङ्घले आफूमा राखेर बाँकी चाहिँ नि स्थानीय सरकार र प्रदेश सरकारलाई बाँडिएको छ र अझ स्थानीय सरकारलाई बलियो बनाउने जुन अभिष्ट थियो त्यसलाई त झन् फितलो ऐन कानुन अधिकारहरू पनि प्रत्याजन कम गरिएको छ र यो चाहिँ नि अधिकार सम्पन्न बनाइने भनेको एउटा चाहिँ नि कुल बजेटको आकारले हो, बजेटको हिसाबले पनि कमजोर बनाइएको छ र मैले त अहिले आफैले पनि मिडिया मार्फत भन्न थालेको छु यसरी नै प्रदेशलाई निकम्म बनाउने हो र त्यो जनताको लाई विकासको प्रत्याभूति दिन नसक्ने हो भने यस्तो खर्चिलो बोझिलो प्रदेश सरकारको परिकल्पना अब सार्थक छैन, यसको चाहिँ नि उपाध्यायता पनि मैले देख्न छोडिसकेको छु र मलाई हीनता बोध छ भने मैले आम सञ्चार मार्फत भनिरहेको छु र अहिले त्यो सबैले महसुस गरिरहेको छन्। झन् जनतामा त पूर्ण रूपले निराशा छाएको कुरो त यो यथार्थ कुरो। तर तपाईँ एकजना माननीयले आफू प्रदेश सांसद रहँदा रहँदै आफूलाई चाहिँ हीनता बोध छ, यो कुराहरू हामीले त्यति एफोर्ड गर्न सकिरहेको छैनौँ भनेर भनिरहँदाखेरि के अरे विद्यमान संविधानको चाहिँ
फेरि खिलाफ पो हुने हो कि होइन होइन हेर्नु यो लोकतान्त्रिक युगमा अहिले आफूलाई लागेको कुरा भएको कुरा देखेको कुरो जुन चाहिँ नि सत्य तथ्यमा आधारित छ भने त्यस्ता कुराहरूलाई विक्षुब्त गराउनु जरुरी छैन र यो भन्नु जरुरी छ र चाहिँ नि यो सबैले महसुस गरेको कुरा जस्तो प्रदेश सरकारहरूलाई निकम्मा बनाउने काम तपाईँले उल्लेख गर्नुभयो कि बजेटका कारणले निकम्मा भएको छ भनेर तपाईँले भन्नुभयो तर तपाईँहरूको कारण पनि सरकार निकम्मा भइरहेको छ कि तपाईँहरूले समयमा ऐन कानुनहरू बनाएर दिन सक्नु भएको छैन ऐन कानुन नभइसकेपछि त सरकारले लिएको लक्ष्यहरूमा पनि अगाडि बढ्न सकिँदैन नि यसका बारेमा के होइन यसमा अहिले तपाईँले भन्नुभयो जस्तै अहिले 51 चाहिँ विधेयकहरू सदनमा प्रस्तुत भएका छन् त्यसमा प्रमाणीकरण भएर 48 विधेयकहरू प्रमाणीकरण भइसके अब यो विधेयकहरू आउनु महत्त्वपूर्ण कुरो त हो तर त्यो चाहिँ नि बनाइएको विधेयकहरू पनि केन्द्रीय सरकारको चाहिँ नि सङ्घीय सरकारको ड्राफ्ट अन्तर्गतको विधेयकहरू गरिएर पठाइएको विधेयकहरू नै पठाइएको जस्तो अनुभूति एकातिर छ भने अर्कोतिर त्यो कार्यान्वयनको पक्षमा चाहिँ नि अधिकारहरू प्रत्यायोजन गरिएको छैन सङ्घले एकातिर त्यो छ भने अब एउटा सरकारले पनि त्यसलाई फङ्सनमा प्रदेश सरकारले पनि फङ्सनमा ल्याउन प्र्याग्मेटिकल्ली त्यसलाई युज गर्नको लागि सकिरहेको अवस्था पनि छैन र मैले अहिले भने यी एउटा ठाउँमा महत्त्वपूर्ण कुरा छन् र अहिले सरकार गठनको अभिष्ट र अभिप्राय भनेको जनतालाई लाभान्वित गराउने जनतालाई विकासको प्रत्याबुद्धि दिने र जनतालाई चाहिँ नि सुखी र समृद्ध बनाउने नै यसको अभिष्ट हो र त्यो कुरामा पूर्ण रूपले चुकेको मैले अहिलेसम्म महसुस गरिरहेको छु र अब ढिलो भइसक्यो यसरी चाहिँ नि 2 वर्ष 2.25 वर्ष भइसक्दाखेरि पनि यसरी यही गतिले जाने हो भने यसले परिणाम चाहिँ नि हामी प्रदेश सभा सदस्यसँग कुराकानी गरिराखेका छौँ तपाईँले जुन कुरा हामीलाई सुनाउनु भयो होइन त्यो सुनिरहँदाखेरि चाहिँ हामीलाई कता कता लाग्यो कि सङ्घीयता नै नेपालको लागि त्यति उपयुक्त छैन कि भन्ने जस्तो लाग्छ कि यो निष्कर्षमा पुग्न सकिन्छ र अहिले होइन अब एउटा कुरा हेर्नुहोस् यो नयाँ प्रयोग होइन हेर्नुहोस् विश्वमा शासन नेपालमा त नयाँ प्रयोग हो नयाँ प्रयोग हो यो एकात्मक राज्य व्यवस्था एउटा सङ्घीयता भनेको तपाईँको चाहिँ नि शासन प्रणालीहरूमा कि एकात्मक राज्य व्यवस्था छ कि सङ्घात्मक राज्य व्यवस्था भएको संसारमा शासन प्रणाली यिनै नै छन् र त्यसलाई अब हिजो एकात्मक राज्य व्यवस्थाबाट चाहिँ नि हामीले मुलुकको समुन्नति गर्न सम्भव छैन भनेर एउटा छोटो पिरियडमा द्वन्द्वलाई व्यवस्थापन गर्न द्वन्द्वमा रहेका शक्तिहरूले यसलाई चाहिँ नि यसको आवश्यकता छैन र विकासको बाधक नै एकात्मक राज्य व्यवस्था हो भनेर भनिसकेपछिको अवस्थामा हामी यो प्रयोगमा आयौँ सङ्घीयतामा सङ्घात्मक राज्य व्यवस्थामा आयौँ तर अब सङ्घीयता भएका देशहरूले यसलाई राम्रोसँग चाहिँ नि अगाडि चाहिँ नि मुलुकलाई चाहिँ लिएर गएको दृष्टान्तहरू छन् अहिले युरोपमा पनि कयौँ देशहरूमा चाहिँ सङ्घीयता भएको देशहरू पनि छन् तर एउटा कुरा के छ भने सिस्टम चेन्ज हुँदैमा संस्कार परिवर्तन भएन र शासक वर्गको सोच परिवर्तन भएन र त्यसलाई चाहिँ नि प्रत्याभूति दिन जनताप्रति उत्तरदायी भएन भने त्यो सिस्टम चेन्ज हुँदैमा चाहिँ त्यसको प्रत्याभूति जनताले लिन सक्ने भन्ने होइन रहेछ भन्ने प्रमाणित हो जसरी एकात्मक राज्य व्यवस्थालाई हिजो हामीले गलत भनेर चाहिँ नि फ्याल्यौँ अब यो सङ्घीयतालाई पनि राम्रो भनेर पुष्टि गर्न सकिएको छैन किनकि यो नेताहरूमा चाहिँ भ्रष्ट आचरण भएका नेताहरू हुनु विधिको शासनलाई आत्मसात गर्न नसक्नु स्वच्छ प्रतिस्पर्धात्मक वातावरण तयार गर्न नसक्नु एउटा सिस्टम डेभलप गर्ने सिस्टमलाई प्रणालीलाई चाहिँ विकसित गर्ने एउटा सोच दृष्टिकोण नेताहरूमा नभएको कारणले गर्दाखेरि नै यो चाहिँ नि हिजो पनि हामीले गलत भनेर त्यसलाई गलत्याउनु पर्यो र आज पनि यसलाई सही भनेर चाहिँ नि जनताले महसुस गर्न नसक्नुको पछाडि कारण चाहिँ यही नै हो जस्तो यो प्रणालीलाई राम्रोसँगले नेतृत्व दिन सक्ने प्रणालीलाई राम्रोसँगले चाहिँ कार्यान्वयन गराउन सक्ने शक्ति चाहिँ मुलुकमा छ कि छैन संरक्षणका कुराहरूलाई समयमा उहाँ चुक्नुभयो र अब तपाईँको एउटा बाटो तपाईँले हेर्नुहोस् राजधानी महानगरपालिका एउटा देशको राजधानीमा बाटो खाल्डाङ खुल्डुङहरू तपाईँ यत्र तत्र छन् अहिले पनि पिच बाटोहरू सडकमा कयौँ बाटोहरू पिच भएका छैनन् धुलाम्मे सडकहरू देखिन्छ अब तपाईँको चाहिने अरू कुरा किन भन्नुहुन्छ प्रधानमन्त्री हिँड्ने दिनको चारपटक ओहोरदोहोर गर्ने पुतली सडक एरियामा गुकोट ढल अहिले पनि बाहिर निस्किरहेको छ हेर्नुहोस् एउटा चाहिँ राणाकालीन ढललाई समय विस्थापन गर्न चाहिँ नि सकिएको छैन भनेपछि अब मौजुदा स्थितिमा त नेताहरू अब अहिले रनिङ प्रधानमन्त्री विश्वकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री अब केपी आदरणीय केपी प्रसाद ओलीज्यू
लाई नै तुलना गर्दाखेरि उहाँ असफल भएको त अहिले सबैले अनुभूति गरेकै छन्। तर यदि यसलाई चाहिँ नि सकारात्मक दृष्टिकोणबाट लाने भए उहाँ सम्भव थियो। हेर्नुस् कसरी लग्न सकिन्थ्यो सकारात्मक लानको लागि तपाईको दृष्टिकोण तपाईको भिजन के क्लियर हुनु पर्यो। हेर्नुस् भ्रष्टाचार शून्य गराउनु पर्यो र चाहिँ आफ्ना क्याबिनेटलाई स्वच्छ क्याबिनेट बनाउनु पर्यो। फेयर चाहिँ नि योजनाहरू लिएर आउनु पर्यो। दुर्गामी तत्त्व विकासका बजेटहरू चाहिँ नि खर्च गर्न सकिएको छैन। हेर्नुहोस् पुँजीगत खर्चहरू त्यसलाई फटाफट चाहिँ नि आफूले सकिएन भने विज्ञहरूलाई चाहिँ नि उहार्नु पर्यो। विज्ञहरूसँग चाहिँ कस्ता कस्ता अब योजनाहरू कसरी कार्यान्वयन गर्ने भन्ने मूल कुरा चाहिँ के छ भने भ्रष्ट आचरण भएको र भ्रष्ट सोच भएको नेताबाट अब एउटा समृद्धि र एउटा विकासका परिकल्पना सार्थक हुँदैन। हेर्नुहोस् जताततै भ्रष्टाचार, हेर्नुहोस् तपाईँको चाहिँ नि खानेपानीमा भ्रष्टाचार छ, तपाईँको बाटो सडक डिभिजन कार्यालयमा त्यत्तिकै भ्रष्टाचार छ। बाटो अहिले हेर्नुहोस् तपाईँको मेलम्ची खानेपानी आयोजना तपाईँको चाहिँ नि सरकारले आएको 6 महिनामा 97% काम फत्ते भइसकेको, 3% काम बाँकी भएको काम चाहिँ नि अहिले 2.5 वर्ष हुन लागिसक्यो आएको छैन। हेर्नुहोस् कमिसनको चक्करमा अब हाम्रो गजेन्द्र ठाकुर सचिवज्यूले त चाहिँ नि को खुला कुरा त्यतिखेर पनि आइसकेको बजारमा उहाँले चाहिँ नि मैले माथिको सम्झौता मानेको भए मलाई ठुलो ठाउँमा लानुभएको थियो उहाँहरूले र त्यो राष्ट्रलाई चाहिँ 7 अरब घाटा हुन्थ्यो तर मलाई उहाँहरूले झगडामा राख्नुभयो, राष्ट्रलाई यही फाइदा छ भनेर त्यत्रो अनुभवी मान्छेलाई समेत पनि बच्युत गरियो। भनेपछि एउटा 97% चाहिँ नि काम सफल भइसकेको मेलम्ची आयोजनामा पनि कमिसनको चक्करमा अहिले 3% का काम पनि अझै 6 महिना लाग्छ भनेको छ। अब हेर्दै जाउँ, त्यो पनि मलाई लाग्छ त्यति सजिलो छैन। त्यसकारण मैले अहिले भने यो यति प्रचुर सम्भावना छ नि समृद्धिको का कृषिमा त्यतिकै सम्भावना छ, जलस्रोतमा त्यतिकै सम्भावना छ, पर्यटनमा त्यतिकै सम्भावना छ, हेर्नुहोस् तपाईँका चाहिँ नि ऊर्जामा त्यतिकै सम्भावना छ। त्यसलाई समुचित एउटा चाहिँ नि विज्ञहरू मार्फत आफूसँग दृष्टिकोण नभए पनि विज्ञहरूसँग राखेर परामर्श गरेर आफ्ना भएको बजेटहरूलाई परिचालन गर्ने हो र यदि दत्तचित्त भएर हामी यो चाहिँ विकासको गतिमा अग्रसर छौँ भने विदेशीहरूले समेत अनुदान दिन तयार छन्। हेर्नुहोस् सहयोग गर्न तयार छन्, गरिरहेका छन्। अब यहाँ हेर्नुहोस् विकासका बजेटमा समेत पनि विदेशीहरूले चाहिँ नि यिनीहरूलाई चाहिँ नि डाइरेक्ट पैसा दियो भने खान्छन् भनेर चाहिँ नि अब हामी आफै गरिदिन्छौँ, तिमीहरूको योजना के छन् भन्न थालिसकेको अवस्था छ। योभन्दा दुःखद कुरो के हुनसक्छ? भनेपछि तपाईँहरू समग्रमा त जनप्रतिनिधिहरूप्रति पनि अविश्वास त यति धेरै बढ्दै गएको रहेछ नि। एकदम निश्चित रूपले हो, जनप्रतिनिधिप्रति अहिले यही अवस्था भयो भने अहिले नेताहरूलाई झापड होइन चोक चोकमा चाहिँ मान्छेले लात हान्ने अवस्था आउँछ। हेर्नुहोस् तपाईँले आफूलाई चाहिँ हिडुलमा कतिको सुरक्षित महसुस? म हेर्नुहोस् मैले त हेर्नुहोस् मलाई चाहिँ नि एकदम म जनताको समस्यासँग चाहिँ नि साँझ बिहानदेखि साँझसम्म चाहिँ नि जुधेर हिँडेको छु। मैले हेर्नुहोस् आएको प्रदेश सभाबाट आएको भत्ता सुविधा समेत मैले चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि सार्वजनिक गरेर चाहिँ नि एउटा समाजसेवामा काम गरिरहेको छु भन्ने पनि मैले देखाएको छु। मैले एउटा राजनीति गरेको चाहिँ नि एउटा सामाजिक समाजसेवा हो र समाजमा केही गर्नको लागि हो भन्ने मैले अनुभूति जनतामा दिलाएको छु र जनताको दुःख सुखमा म घर दैलो हिँडेको पनि छु र मैले चाहिँ नि आफूलाई एकदम निष्कलङ्कित हुँ भन्ने एउटा पुष्टि गरेको छु र दुःख सुखमा जनताको साथमा छु भन्ने अनुभूति मैले दिलाएको कारणले म सुरक्षित छु भन्ने मलाई लाग्छ। यदि त्यस्तो नहुँदाखेरि जनता अब चाहिँ नि चुप्लाएर बस्नुपर्ने अवस्था छैन है। तपाईँले जसरी यो भ्रष्टाचारका कुराहरू गर्नुभयो, अहिलेको सरकार विशेष गरी भ्रष्टाचारमा अलिकति बढी लिप्त भयो, अहिलेको नेतृत्व अथवा अहिलेको नेताहरू सबै लिप्त भए भन्ने तपाईँले जुन चर्चा गर्नुभयो, यो हाम्रो देशमा चाहिँ कस्तो परिपाटी भयो भने आफू प्रतिपक्षमा रहँदाखेरि अनेकन राम्रो कामहरू देखिने सत्ताको, आफू सत्तामा हुँदा केही पनि नदेखिने अथवा सम्भावना धरि नदेखिने, यो कस्तो खालको हाम्रो ट्रेन बस्यो, यो ट्रेनलाई कसरी सुधार्न सकिन्छ? अब हेर्नुहोस् यो तपाईँले अहिले हेर्नुहोस् इतिहासको सबैभन्दा गम्भीर क्षण, अहिले संचार मन्त्री गोकुल बास्कोटा, अब अहिले उहाँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा, अब सेटेलाइट खरिद प्रकरण, 4G सेवा, यो विस्तारमा घोटाला लगायतको विविध मुद्दाहरू उहाँमा आरोपहरू लगाएको छ। सरकारको प्रवक्ता सेक्युरिटी प्रिन्टिङ प्रेस घोटालामा 70 करोडको डेलिङ त आम नेपाली जनताले पनि सुने। भनेपछि एउटा सरकारको प्रवक्ता नै यसरी चाहिँ नि
भ्रष्टाचारमा निर्लिप्त भएको यो त पहिलो दृष्टान्त हो हेर्नुहोस्। र एउटा चाहिँ नि यो कति दुःखद घटना छ हेर्नुहोस्। तपाईँको त्यो मात्र होइन हेर्नुहोस्, तपाईँको बालुवाटारको चाहिँ नि जग्गा काण्डदेखि लिएर व्हाइट बडी प्रकरणदेखि लिएर 33 किलो सुन प्रकरणदेखि लिएर यति काण्डै काण्ड घटिएको छ नि। वास्तवमा यो अहिले मलाई लाग्छ संस्थागत भ्रष्टाचार, यो सरकार चाहिँ संस्थागत भ्रष्टाचारमा निर्लिप्त छ। र अहिले पनि यो प्रधानमन्त्रीज्यूले उहाँलाई बचाउ गर्ने अभियानमै उहाँ अग्रसर हुनुहुन्थ्यो, आम जनताले पनि सुन्नु नै भएको छ। उहाँले चाहिँ नि यसलाई चाहिँ नि सत्य तथ्य चाहिँ नि नियमसम्मत प्रक्रियामा लगेर चाहिँ नि जनतालाई अवगत गराउनु भन्नु त कहाँ कहाँ, उहाँले चाहिँ नि होइन गुगल बासकोटा फेर्छ भनेरसम्म भन्नुभएको थियो। यस्तो घटनाहरू छ हेर्नुहोस्। त्यसकारण यो अहिले हामीले प्रतिपक्षीले उठाएका होइनन् कि, यी कुराहरू त जनताको माझमा हामीले उठाउनुभन्दा अगाडिदेखि नै होइन, यी कुराहरू त सरकारले पनि के दावी गरिरहेको छ भने, जस्तो तपाईँले जुन काण्डहरूको चाहिँ चर्चा गर्नुभयो, जुन नाम लिनुभयो नि, ती काण्डहरू त सरकार आफैले हामीले बाहिर ल्याएका हौँ। यो विगतदेखि भइरहेको, विगतको नेतृत्वहरूदेखि कनेक्सन हुँदै आएको चिजहरू अहिले हामीले चाहिँ फ्लोरमा ल्यायौँ, एक दुईवटा केस बाहेक होइन। उहाँले त्यसरी चाहिँ आफ्नो दाबी गरिराख्नु भएको छ नि त, किनभने अब त्योभन्दा अगाडि त नेपाली काङ्ग्रेसको नेतृत्वमा वर्षौँ सरकार चलेको थियो, त्यति बेलादेखिकै यो चिज त हो रहेछ नि त, यो कुरा स्वीकार गर्न सकिन्छ कि सकिँदैन? यो एकदम गलत। जस्तै अहिले बालुवाटार घटना प्रकरण आयो, यसमा ठिक छ तपाईँको 175 जनालाई अख्तियारले चाहिँ कानुनी प्रक्रियामा कठघरामा ल्याउने जमर्को गर्यो। जस्तै विजय गच्छेदारलाई पनि दोषी ठहराइयो, विजय गच्छेदारले चाहिँ नि यातायात मन्त्री हुँदाखेरि बाटो खुलाउने जुन स्वीकृति लिएर गए र चाहिँ नि भूमि सुधार मन्त्रीले नापीमा किताकाट गर्न भनेर लिएर गइयो, भनेपछि अब त्यो लिएर गएकोलाई कारवाहीको प्रक्रियामा लग्यो ल ठिक छ, त्यो अनुसन्धानको विषय हो, कारवाहीको प्रक्रियामा लानु स्वाभाविक छ। तर चाहिँ नि त्यसलाई निर्णय गर्ने प्रधानमन्त्री हाम्रो माधव कुमार नेपालमाथि चाहिँ किन कारवाही नगर्ने, र त्यसलाई लागू गर्ने मुख्य सचिवलाई चाहिँ किन कारवाहीको प्रक्रियामा नल्याउने? अब यसले त के देखियो भने, न्यायालय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको राज्यको अङ्ग होइन कि सरकारको अङ्ग भन्ने त देखियो नि त। भनेपछि कारवाही प्रक्रियालाई त एउटा न्यायसङ्गत तरिकाले एउटा चाहिँ नि सार्वजनिक जग्गालाई व्यक्तिको नाममा ल्याएर ब्रह्मलुट गरिएको छ, विष्णु पौडेल जसले चाहिँ नि 50,000 आनामा चाहिँ नि जग्गा किनेका छन्, एउटा महासचिव, शक्तिशाली महासचिव छोराले तिनका छोराका नाममा, र चाहिँ नि 49 लाख रुपियाँ त्यही जग्गा राखेर लोन लिएका छन्, उनीमाथि चाहिँ नि कारवाही प्रक्रिया नगर्ने, चोरले चाहिँ नि चोरी गर्यो, अब कसैले बिहा गर्यो श्रीमती, अब म फिर्ता लग्ने, अब म गर्दिनँ भन्ने, अर्थात् चोरी गरेको मान्छेले मैले चोरी गरेको क्षमा पाऊँ, अब सामान फिर्ता दिएँ भन्दैमा क्षम्य हुने जस्तो, यो चाहिँ नि तपाईँको न्यायसङ्गत निर्णय देखिएन नि त पूर्वाग्रह। जस्तो यो न्यायसङ्गत निर्णय नहुँदा नहुँदै पनि नेपाली काङ्ग्रेस अथवा अहिले प्रतिपक्षमा हुनुहुन्छ तपाईँहरू, प्रदेशमा, सङ्घमा होइन, जतासुकै भनौँ न, प्रतिपक्षमा हुनुहुन्छ, तर तपाईँहरूको पनि त भूमिका त देखिँदै देखिएन नि, सुन्ने नै भइराखेको छ नि त। होइन, अब यो हामीले सबै कुराहरू उठान गरेका छौँ, तर उठान मात्रै गर्ने हुन्छ, कतिपय कुराहरू त टुङ्गो लगाउनु पर्ने हुन्छ, टुङ्गो लगाउँदाखेरि अहिले हेर्नुहोस् त्यो क्षमता त हुन्छ नि त। तपाईँ सदनमा तपाईँसँग पर्याप्त सङ्ख्या नहोला, शक्ति नहोला, तर तपाईँसँग सडकको शक्ति त, सम्पूर्ण शक्ति त तपाईँसँग छ नि त, राज्यको चाहिँ 1/3 शक्ति तपाईँसँग छ सडकको, तर तपाईँहरूले त्यो पनि प्रयोग गर्नु भएन भनेपछि तपाईँहरूको नेतृत्वसम्म पनि यी चिजहरू चाहिँ जोडिन आउँछ भन्ने मान्छेको बुझाइ छ। होइन, त्यो चाहिँ अब भन्दा पनि मेन कुरो के छ भने, नैतिकताको कुरो हो प्रश्न। सरकारलाई हामीले चाहिँ नि अवगत गराइसकेपछि यी सबै कुराहरू सरकारले कमी कमजोरीहरूलाई चाहिँ नि सच्याएर जाने र त्यो जनताका सामु हुबहु कारवाहीको प्रक्रियामा लिएर गएर आफूलाई चोख्याउने काम चाहिँ नि एउटा नैतिकवान एउटा चरित्र भएको मानिसले उजागर गर्ने काम हो। तर अब सरकार चाहिँ नि 2/3 दम्ममा छ, सरकारले चाहिँ नि अब हामीले उठाएका मुद्दाहरूलाई पनि गलत, अब सदनमा पनि हजुरको चाहिँ नि हामीले उठाएका कुराहरूलाई मुख्यमन्त्रीहरूले चाहिँ विशेष समयमा उठाएका कुराहरू, शून्य समयमा उठाएका कुराहरूलाई प्रत्युत्तर दिन पनि छोडिसक्नु भएको छ। यहाँ मात्र होइन, अहिले सङ्घीय संसदमा पनि शून्य समयका मा बोलेका कुराहरूलाई चाहिँ नि उठान गर्न, कुण्ठित गर्न थालिया भएर अब यो शून्य समयलाई पनि विशेष समयमा गएर जोड दिउँ भन्नु समय सङ्घीय सांसदहरू भनिरहेको अवस्था पनि छ। होइन, अब तपाईँहरूले त्यो जुन इस्युहरू उठ्छ होइन, तपाईँहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, तर कालान्तरमा अथवा पछि गएर चाहिँ तपाईँको नेतृत्वहरू मिलेर विषयहरूमा सम्झौता गर्नुहुन्छ,
र अवरुद्ध सदनहरू पनि खुल्छ, के अरे ल्याउन नहुने विधेयकहरू पनि ल्याइन्छ, पेस गरिन्छ, होइन ल्याउन नहुने भनिएकाहरू त्यस्ता विधेयकहरू पेस गरिन्छ, पेस मात्रै हुँदैन पास पनि हुन्छ, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ साक्षी मात्रै बस्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो बेलामा? होइन अब जस्तै अहिले भनौँ न कतिपय कुराहरूमा अब काङ्ग्रेसले चाहिँ नि हिजो हेर्नुहोस् न गुठी विधेयक जुन चाहिँ नि प्राधिकरणमा लगेर चाहिँ नि धर्म संस्कृति नष्ट गर्ने प्राधिकरणमा लगेर चाहिँ नि बेचेर खानेसम्म सोच राखेका थिए, त्यसको विरुद्ध पनि सडक आन्दोलनमा हामीले तथाकै हो र त्यो गुठी विधेयकलाई सच्याएर फेरि हाउसबाट चाहिँ पारित गराउनु। गुठी विधेयक त तपाईँहरू हामी संलग्न छैनौँ भन्नुहुन्थ्यो आन्दोलनमा त? होइन होइन किन नहुनु, सबै स्थानीयवासीको नेतृत्वमा स्थानीयवासीहरूको पनि त्यतिकै सक्रियता थियो र काङ्ग्रेसले त्यसको सक्रिय भूमिका जस्तै यो विधेयकमा पनि हामी त्यसमा पनि गम्भीर भएर चाहिँ हामीले आवाज उठाएकै छौँ र जनताका चाहिँ हक अधिकार संरक्षण गर्ने र चाहिँ कुण्ठित भएका चाहिँ सम्पूर्ण विधेयकहरूमा हामीले सच्याएपछि सच्याउनका लागि हामीले पहल गरेका छौँ र सच्चिएपछि हामीले चाहिँ त्यसलाई पास गर्नलाई सघाउ पुरेका छौँ। अब हामी अन्तिम चरणमा आइसकेका छौँ, अब विकासको कुरा अलिकति जोडौँ। तपाईँ आफू प्रतिनिधित्व गर्ने क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकको क जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यो क्षेत्रको विकासको लागि तपाईँले कस्तो भूमिका खेलिराख्नु भएको छ, त्यहाँका जनताहरूको अवस्था कस्तो छ, विकासको अवस्था कस्तो छ, अलिकति हामीलाई संक्षिप्तमा जानकारी दिनु। अब अहिले हजुरको हेर्नुहोस् अब पार्लियामेन्ट्री सिस्टम भनेको देश सरकारले चलाउने हाउस प्रतिपक्षले चलाउने भन्ने छ, भने मतलब हामीले आफ्ना कुराहरू अधिकारका कुराहरू सिस्टमका कुराहरू हामीले उठान गर्ने कुरो हो। हजुर अब हामीलाई अब जनताको हितसँग सरकारी कुराहरू अब स्थानीय समस्या खानेपानीका ढलका बाटाका समस्या बिहानदेखि बेलुकासम्म हामी खटिरहेकै छौँ लागिरहेकै छौँ बाटोघाटो गर्दा। अब तर यो कुरा कस्तो छ भन्नुहुन्छ भने अब हामीलाई अहिले विकासको लागि भनेर दिइने नीति तथा योजना आयोगबाट दुईवटा योजना दिएको छ निर्वाचित सांसदलाई, हजुर, र 3 करोड चाहिँ नि अहिले प्रदेशसभाका प्रदेश पूर्वाधार भनेर दिएको छ र त्यो रकम चाहिँ नि हामीले एउटा पारदर्शी ढङ्गबाट सामुदायिक विद्यालय त्यहाँका चाहिँ नि जनतासँग कुनै बाटाघाटाका कुराहरू कुनै चाहिँ नि खानेपानीसँग सरकारी ठाउँहरू अब सामुदायिक भवनहरू सामुदायिक अस्पतालहरू सामुदायिक ठाउँहरूमा हामीले लगाउँछौँ, त्यो विकासको लागि त्यति यथेष्ट छैन। जस्तो कि अहिले पनि समस्या के छ भने खानेपानीका समस्याहरू छन्, हेर्नुहोस् अब यो तपाईँको बाटोको समस्याहरू छन्, यी कुराहरू भनेको प्रदेशसभा सांसदको हातमा भन्दा पनि यो चाहिँ नि एउटा संयन्त्रै अब खानेपानी मन्त्रालय छ, हेर्नुहोस् सडकको चाहिँ डिभिजन कार्यालय छ, त्यत्र बजेट मन्त्रालय नै छ हेर्नुहोस्। त्यस कारण यो अहिले जुन हिसाबले चाहिँ नि विकासका कुराहरूको अनुभूति जनतालाई दिलाउनु पर्ने हो त्यसको लागि चाहिँ नि त्यति गर्न नसक्नुको पछाडिको कारण के छ भने अबि सडकहरूका हाकिमहरू भए खानेपानीका हाकिमहरू भए यी सबै भ्रष्ट मानसिकताका मानिसहरू छन्, यी चाहिँ आफ्नो हामीले उठान गरेका कुराहरू जनताका समस्याहरू लिएर गएका कुराहरूलाई गम्भीरताका साथ लिएर हिँड्दैनन्। अब तपाईँको हेर्नुहोस् बाटोको कुराहरू यो खाल्डङ खुल्डुङ पुर्ने कुराहरूदेखि लिएर कयौँ पटक हामी डेलिगेसन जाँदाखेरि ती त्यस्ता सान्तिना मुद्दामा लाग्दैन, किन लाग्दैन भन्दाखेरि ठुला लामा बाटोहरू बनाउने त्यसमा कमिसन धेरै खान पाउने भएर यी त्यस्ता ठुला बाटोमा अलिक बढी अग्रसर। म भन्छु तपाईँलाई हामीरै क्षेत्रको कतिपय खाल्डाङ खुल्डुङ पुर्ने कुराहरू मैले 10 पटक सडक डिभिजन कार्यालय सडक विस्तारहरूमा सम्बन्धित निकायमा जाँदाखेरि पनि व्यवस्था गरियो। अब किन गरिन्छ भन्दाखेरि मैले सम्बन्धित निकायमा भन्दाखेरि अब उहाँहरू चाहिँ नि जिम्मेवार हुनुहुन्न, किन हुनुहुन्न भन्दाखेरि ठुलो लामा बाटामा कमिसन आउने, अब खानेपानीकै समस्या हेर्नुहोस् तपाईँको कतिपय पाइप फेर्नुपर्छ भनेका छन् त्यसका नाममा ठगी गर्छन्, हेर्नुहोस् हाकिमहरू तपाईँको कतिपय ठाउँहरूमा चाहिँ हामीले यो ठाउँमा पानी आउँदैन भन्दाखेरि यो चाहिँ नि मिलमचिली पाइप यस कारणले बिगारेको छ, अब अन्डरग्राउन्डभित्रको कुरा हामीले देखिया हुँदैनौँ, हेर्नुहोस् कतिपय कुराहरू झकझकाउँदै गर्दाखेरि चाहिँ नि के काम गरिदिए जस्तो पनि गर्छन्। त्यस कारण अब यो जुन डेभलपमेन्टका कुराहरूमा जुन जनतासँग सरकारी अहिले बढी चाहिँ नि काठमाडौँको क्षेत्रमा भनेको खानेपानी समस्या हो मेरो क्षेत्रमा, र यो समस्यालाई चाहिँ नि दीर्घकालीन रूपले समस्या समाधान गर्नको लागि अब मेलम्ची नआइकन त्यति ठुलो विकल्प छैन, तर मेलम्ची आउने पनि तयारी त्यस्तो छैन। अब खानेपानीका हाकिमहरू चाहिँ नि अलिकति स्वच्छ छवि भएका अलिकति मेहनत गर्ने खाले अलिकति चाहिँ सरकारले बजेट खानेपानीहरूलाई यस्तो अलिक बढी बजेट छुट्याइदिएको
खण्डमा पाइपहरू फेर्नुपर्ने अवस्थाहरू हुन्छ, कतिपय ठाउँहरूमा त्यस्ता रिप्लेस गर्नुपर्नेहरू हुन्छन्। त्यस्तो कुराहरू चाहिँ नि गर्नको लागि बजेट चाहिँ नि सरकार माथिबाटै बजेट नआइकन अब हाम्रो बजेटले मात्र त्यति भ्याइने अवस्था। तपाईँले आफ्नो कुराकानीको क्रममा जसरी भन्नुभयो, राजनीतिक दलहरू, राजनीतिक दलका नेतृत्वहरूसँग पनि आफू सन्तुष्ट नहुने, होइन, जनताहरू सन्तुष्ट नभएको कुरा गर्नुभयो। चाहिँ ब्युरोक्रेसी जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले पनि ढङ्ग पुर्याएर काम नगरिदिने, समयमा काम नगरिदिने, सबै कुरा कमिसन जहाँ आउँछ त्यहाँ मात्रै काम गरिदिने भन्नुभयो। यो सबै कुराले त जनताहरूलाई निराशा दिन्छ नि। अब हामी अन्तिममा छौँ, यो निराशाको बिचमा अब मुलुकको विकल्प चाहिँ के हुनसक्छ? एउटा युवा नेताको हिसाबमा तपाईँको एउटा दृष्टिकोण हामीले छोटकरीमा भनिदिनुहोस् त। अब अहिले हेर्नुहोस्, विश्वकै परिवेशलाई हेर्ने हो भने शासक वर्गमा हुनुपर्ने, नेतृत्व पङ्क्तिमा हुनुपर्ने कुरो भनेको विधिको शासनलाई आत्मसात गर्न सक्ने व्यक्ति हुनु पर्यो नेतृत्व पङ्क्तिमा, र त्यसले चाहिँ आर्थिक चुहावटलाई रोक्नु पर्यो, र चाहिँ नि अपराधिक क्रियाकलापलाई रोक्नु पर्यो, र स्वच्छ प्रतिस्पर्धात्मक वातावरणहरू तयार गर्नु पर्यो, र आफू स्वच्छ छवि भएको मान्छे र एउटा चाहिँ नि समाजप्रति उत्तरदायी हुने सामाजिक सोच राखेर, सात्विक सोच राखेर समाजमा म अग्रसर भएर केही गर्छु भन्ने सोच राखियो भने त्यो नेतृत्वले समाजमा परिवर्तन गर्न सम्भव छ र परिवर्तनको सङ्केत दिलाउन सम्भव छ। र त्यो गर्नको लागि चाहिँ नि आफू सच्चिनु जरुरी छ, आफू नै नेतृत्व पङ्क्ति नै एउटा चाहिँ नि सकारात्मक सोच भएको, एउटा स्वच्छ छवि भएको मान्छे त्यो हो। त्यो चिज चाहिँ जस्तो सकारात्मक चिज भएको व्यक्ति चाहिँ अब मुलुकमा राजनीतिक शक्तिले दिन्छ कि अरू कुनै नयाँ शक्ति चाहिन्छ कि, मैले यो जान्न चाहेको के? होइन, नयाँ शक्ति भन्दा पनि यही अघि मैले, किनभने हामीले त सबै चिज देखिसक्यौँ नि। यो राजनीतिक दलहरू, तपाईँ चाहे काङ्ग्रेस पार्टी नै भन्नुहोस्, चाहे कम्युनिस्ट पार्टी भन्नुहोस्, चाहे अरू साना दलहरू भन्नुहोस्, सबै कुनै न कुनै रूपमा कहीँ न कहीँ चाहिँ नि चाहिँ स्खलित भएकै नेतृत्वहरू छन् क्या, कुनै न कुनै रूपमा। भनेपछि हामीले विकल्प खोज्दाखेरि के खोज्ने होला भन्ने, विकल्प भन्दा पनि मैले अघि नै भने विकल्प यी ठुलै दलहरूबाट खोज्नु जरुरी छ, जसले लोकतान्त्रिक आन्दोलनमा चाहिँ नि प्राण उत्सर्ग गरेका, समय नष्ट गरेका, एउटा कुर्बान गरेका पनि छन्। तर अब यी नेताहरू चाहिँ नि, यी दलहरूका नेताहरू चाहिँ सच्चिएर आफूलाई एउटा स्वच्छ छवि भएको, अलिकति सकारात्मक सोच, भ्रष्ट मानसिकताबाट उन्मुक्त भएर राष्ट्रप्रति सेवा गर्छु, समाजसेवा हो राजनीति भनेको, सामाजिक भावनाले ओतप्रोत भएका व्यक्तिहरू अब यसभित्रैबाट निस्किनु जरुरी छ। र जबसम्म त्यस्ता व्यक्तिहरू ती ठुला दलहरू निस्किँदैनन् तबसम्म चाहिँ नि सम्भव छैन। यो वैकल्पिक शक्ति त तपाईँको त्यसको त कुनै कल्पनै गर्न सक्छ, यी साना भुइँफुटा दलहरू आउँछन्, निस्किन्छन्, जान्छन्, यी व्यक्ति विशेष केही कुरो। अन्तिममा तपाईँ आफ्नो निर्वाचन क्षेत्रको मतदाता अथवा आम नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ, आफ्नो एकजना मान्य भएको हिसाबले? अब होइन, म हेर्नुहोस्, मैले सन्देश भन्दा पनि म आफ्नो क्षेत्रमा मेरो कार्यकालभरि मैले आफ्नो जनताले जुन अभिमत दिएर मलाई निर्वाचित गरेर पठाउनु भएको छ, र मैले चाहिँ नि बिहान 6 बजीदेखि बेलुकासम्म जनताका समस्याहरूप्रति म समर्पित छु। र मैले अहिले पनि म के भन्न चाहन्छु भने म आफ्नो निर्वाचन क्षेत्रमा यहाँहरूले मलाई सम्पर्क गर्नुहोस्, मेरो मोबाइल नम्बर 98-510-51-725, र म तपाईँहरूले आवश्यक परेको ठाउँमा म तपाईँहरूको गोजीमै छु, र मैले सक्ने मेरो चाहिँ नि अब सदनमा केही कुरा उठाउनु छ नियम कानुनका सन्दर्भमा भने पनि मलाई सम्पर्क गर्नुहोस्, अर्थात् विकासका कुनै योजनाहरूसँग सम्बन्धित छ, के आवश्यक छ भने पनि मलाई सम्पर्क गर्नुहोस्, म दिलो ज्यानले यहाँहरूको घर आँगनमै आएर सेवा गर्नको लागि समर्पित हुनेछु। र मैले निर्वाचन जितेदेखि एक दिन पनि मैले मेरो घरमा कसैलाई भेट दिएको छुइनँ, म तपाईँहरूकै माझमा, जनताकै माझमा आएर यहाँहरूकै सेवामा समर्पित हुने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिए, हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसका लागि यहाँप्रति हामी टेलिभिजन परिवार चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। हस्, धन्यवाद, नमस्ते। आदरणीय दर्शकहरू, आज हामीले बागमती प्रदेश सभाका सदस्य, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने निर्वाचन क्षेत्र नम्बर 1 कका सांसद दिपेन्द्र श्रेष्ठसँग छलफल गऱ्यौँ। आगामी साता नयाँ विषय र नयाँ व्यक्तिका साथमा छलफल गर्ने कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यससम्म लागि हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार।